The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा उठेका विषयमा तपाईलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 54 41 905 मा टिपाउन सक्नुहुनेछ अथवा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर पनि प्रश्न टिपाउन सक्नुहुनेछ। नेपाल भारत सम्बन्ध पेचिलो भइरहेको विश्लेषण पटक पटक हुने गरेका छन्। आधुनिक विश्व परिवर्तनसँगै हुन नसकेको दुई मुलुक बीचको कैयौं व्यवस्था परिवर्तन गर्नुपर्ने मुद्दा अझै सुल्झन सकिरहेका छैनन्। खुला सीमाका कारण आइपर्ने समस्यासँगै आयातमा निर्भरता, खुला यातायातको व्यवस्था, व्यक्तिगत सम्बन्धको कारण पनि भारत नेपाल सम्बन्ध नागरिक स्तरबाटै विशेष छ। यद्यपि दक्षिण छिमेकीका तर्फबाट भएको सीमा अतिक्रमण, दार्चुलामा ट्विन काट्ने जस्ता अमानवीय घटनाको साक्षी समेत हामी हुन परिरहेको छ। यी सबैका बीचमा नेपाली मुद्दालाई भने भारतीय पक्षले बेवास्ता गरेको जस्तो देखिन्छ भन्ने विश्लेषण काठमाडौँमा हुने गरेको छ। यसै सन्दर्भमा रहेर हामीले 2075 फागुनदेखि 2078 कार्तिकसम्म भारतमा नेपालको राजदूतको जिम्मेवारी सम्हाल्नुभएका नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका सदस्य समेत रहिसकेका निलाम्बर आचार्यज्यूसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। मैले भनेका यी सबै घटनाक्रमका बीचमा तपाईँ भारतमा नेपालको प्रतिनिधित्व गरिरहनु भएको थियो। भारत बसाइको झन्डै 3 वर्षको अवधि चाहिँ कस्तो रह्यो विशेष परिस्थितिमा? भारत बसाइको यो अवधि निकै घटनापूर्ण रह्यो, उतार चढावपूर्ण रह्यो। भारतसँग हाम्रा व्यापक र गहन सम्बन्ध छन्, त्यस्तै समस्याहरू पनि चर्केर आएको यो समय थियो र साथसाथै अन्तर्राष्ट्रिय स्थिति कोरोना कोभिडले पनि चाहिने समस्यालाई अझ उल्झाएको स्थिति थियो। त्यसैले यो वर्ष यो चाहिने 2.5 वर्ष अत्यन्तै चाहिने घटनापूर्ण र उतार चढावपूर्ण थियो। जस्तो दिल्लीले काठमाडौँलाई कसरी हेर्छ भन्ने विषयमा काठमाडौँमा जुन धारणा छ त्यो भन्दा के फरक छ दिल्लीको दृष्टिकोण? दिल्लीले काठमाडौँलाई कसरी हेर्छ भन्नेमा काठमाडौँमा के धारणा छ भने सम्पूर्ण चाहिने दिल्ली एउटै हो, सम्पूर्ण भारत एउटै हो, सरकारले जसरी हेर्छ अरूहरूले पनि त्यसरी हेर्छन् भन्ने छ। त्यो त्यति होइन, अनि केही फरक छ। दिल्लीमा पनि विभिन्न दृष्टिकोण छन्, विभिन्न विचार छन्, मिडियाका पनि विभिन्न दृष्टिकोण हुन्छन्। त्यसैले दिल्लीको दृष्टिकोणमा चाहिने कसको दृष्टिकोण भन्ने कुरा बढी आउँदछ। जस्तो उदाहरणकै निम्ति नै भनौँ न, जवाहरलाल नेहरूको समय एउटा दृष्टिकोण थियो, इन्दिरा गान्धीको समय अर्को दृष्टिकोण आयो, गुजरालको समय चाहिँ हाम्रो निम्ति अत्यन्तै अनुकूल दृष्टिकोण आयो, मोदीको समय चाहिँ अर्कै दृष्टिकोण आयो। त्यसैले दृष्टिकोणमा फरक देखिएका छन्। जस्तो तर मूल कुरा चाहिने दिल्लीले हेर्दाखेरि हेर्ने त चाहिने आफ्नो स्वार्थ हो, नेपालको स्वार्थ हेर्दैन। नेपालको स्वार्थ नेपालले नै हेर्नुपर्छ। दिल्लीले आफ्नो स्वार्थ हेर्छ, त्यो स्वार्थ अनुसार व्यवहार गर्छ। जहाँ हाम्रो स्वार्थसँग बाजिन्छन् हामीले आफ्नो कुरा प्रष्टसँग राखेर आफ्नो अडानमा बस्नुपर्छ। तपाईँ दिल्लीमा बसेर दिल्लीको पर्सेप्सन देख्दाखेरि तपाईँले फरक दृष्टिकोण पाउनुभयो होइन? जस्तो नेपालमा काठमाडौँले चाहिँ दिल्लीले गरेका एक्सन र भारतीय मिडियाले गरेको प्रस्तुति, ती दुईटा चिज चाहिँ देखिन्छ। ती विषयलाई लिएर चाहिँ हामीले कतिको निर्णय गर्ने त? त्यसो भए हेर्नुहोस् के छ, जस्तो चाहिँ नि ब्लकेड भयो, ब्लकेडमा दिल्लीको सबैको एउटै दृष्टिकोण छैन। ब्लकेडलाई त्यसै समय पनि विरोध गर्नेहरू पनि थिए, अहिले पनि ब्लकेड चाहिँ नि ठिक छैन भन्नेहरू रहेका छन्। त्यस्तै एपीजीको रिपोर्ट चाहिँ दिल्लीले बुझिराखेको छैन। होइन, रिपोर्ट त कमसेकम बुझिदिनु पर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने नगर्ने, अध्ययन गर्ने, कति कार्यान्वयन गर्ने, त्यो त चाहिने पछिको काम हो। बुझ्दै नबुझ्नु त हुँदै भएन भन्ने चाहिने स्वरहरू पनि त्यहाँ रहेका छन्। तसर्थ हामीले एकै किसिमको छ। फेरि अर्को, दिल्लीको कुनै पनि मानिसले अथवा इन्डियाको कुनै पनि चाहिने भूतपूर्व कर्मचारी अथवा चाहिने बुद्धिजीवीले केही बोलिदियो भने सम्पूर्ण इन्डियाको भनाइ हो अथवा सरकारकै भनाइ हो भने जस्तो गर्छ, त्यसो हुँदैन। अनि त्यहाँ उसको प्रभावै नहुन पनि सक्छ अथवा प्रभाव भएको पनि हुनसक्छ। त्यसैले हामीले चाहिने विविधतायुक्त चाहिने स्वरलाई, विविधतायुक्त
समझदारीमा नै लिनु पर्दछ। जस्तो अब यो दार्चुलाको जुन ट्विन काट्ने सम्बन्धमा घटना भयो, ती सन्दर्भमा दूतावासबाट यस्तो भयो भनेर खबर गर्न गइयो कि गइएन, त्यो विषय अलिकति प्रस्ताइदिनुहुन्छ? त्यो घटनाको विषयमा के भयो? त्यो घटना चाहिँ नि काठमाडौँले नै आफैले चाहिँ नि सिधै यहाँको दूतावासलाई गरेको हो, त्यहाँको दूतावासलाई गर्ने भनेको थिएन। फेरि सुरुमा त त्यो घटनाबारे केही नबोल्ने भन्ने नै आएको थियो, अध्ययन गर्ने यहीँको अध्ययनका कुराहरू आए। त्यसर्थ चाहिँ नि सरकारबाट एउटा नोट गइसकेको छ, त्यो नोट चाहिँ नि यो भारतको परराष्ट्र मन्त्रालयमा गएको छ, त्यसैले सरकारले आफ्नो चाहिँ नि आपत्ति जनाएको छ, तर त्यो धेरै पछि गएको हो। जस्तो अब दक्षिण सीमा अतिक्रमण र लिपुलेक लिम्पियाधुराको विषय पनि त्यतिखेर आयो, चुच्चे नक्सा जोड्ने निर्णय भयो, त्यो सम्बन्ध पेचिलो भयो त्यसले गर्दा। अनि फेरि त्यतिखेर भारतको अयोध्याका विषयमा तत्कालीन प्रधानमन्त्री ओलीको भनाई, अब कोभिड संक्रमणका विभिन्न घटना भए, त्यसमा तपाईँहरूले चाहिँ त्यहाँ रहेर नेपालको प्रतिनिधित्व गर्दा भारतीय पक्षसँग कुरा गर्दा कस्ता खालका विषय आउँछन्? किनभने कर्मचारी तन्त्रले नै नेपाल र भारतको विषयमा छेकिरहेको छ भन्ने छ, तपाईँको एक्सपिरियन्सेस होला नि। जहाँसम्म हाम्रो सीमाको कुरा छ, सीमाभन्दा पनि हाम्रो चाहिने जो भूगोललाई चाहिने भारतले आफ्नो भनेर पनि राखेको छ, त्यो हाम्रो लिम्पियाधुरासम्मको चाहिने हाम्रो चाहिने सीमा जान्छ। लिम्पियाधुराबाट नै चाहिने महाकाली नदी सुरु हुन्छ। महाकाली नदीदेखि पश्चिमतिर मात्रै चाहिने उसको भारतको हो। यता त हाम्रो भनेर सुगौली सन्धिले प्रष्टै भनेको छ। यो कुरालाई भारतमा पर्याप्त रूपमा जानकारी गराइएको छ, जानकारी छ। बौद्धिक वर्गलाई पनि जानकारी छ, कर्मचारी वर्गलाई जानकारी छ, राजनीतिक वर्गलाई जानकारी छ, नेतृत्व वर्गलाई जानकारी छ। तर उनीहरू यस विषयमा पटक पटक नेपालले अनुरोध गर्दाखेरि पनि मौखिक रूपमा अनुरोध गर्यौँ, लिखित रूपमा अनुरोध गर्यौँ, विरोध पत्र जनायौँ, चिठी लेख्यौँ, तर यस विषयमा कुराकानी भइराखेका छैनन्। यो एउटा वास्तविकता हो भने सीमा सम्बन्धी अन्य कुराहरू पनि रहेका छन्। जस्तो सीमामा चाहिने हाम्रो सीमा स्तम्भका कुराहरू छन्। सीमामा चाहिने जो 10 गजा छ, 10 गजालाई 10 गजाकै रूपमा राख्ने भन्ने छ। सीमाबाट आवत जावत गर्दाखेरि नेपालीहरूले बिहोर्नु पर्ने केही समस्याहरू छन्, ती रहेका छन्। त्यस्तै सीमामा डुबानका समस्याहरू छन्, बाटो बनाउने भन्ने सन्दर्भबाट अथवा उतातिरबाट एउटा अग्लो बाँध बनाइदिँदाखेरि हाम्रा केही भूभागहरू डुब्न जाने जान्छन्। यी केही सीमासँग जोडिएका छन् समस्याहरू छन्। त्यस्तै सीमाको दुरुपयोगका समस्याहरू पनि रहेका छन्। यसैले यी विषयमा भारतलाई प्रशस्त जानकारी छ, प्रष्ट जानकारी छ। तर यसलाई समयमै सम्बोधन गर्ने, यसको समाधान गर्नेतिर जति सक्रियता हुनुपर्ने हो त्यो सक्रियता देखिएको छैन। जस्तो नेपालको स्वार्थ मात्रै नभइकन सीमाको विषय त आतंकवाददेखि लिएर अपराधका विषयमा पनि भारतको चासो र भारतको स्वार्थ पनि जोडिएको विषय हो। त्यसमा चाहिँ खासै भारतको पक्षबाट चाहिँ त्यति धेरै सीमा समस्या समाधानका लागि त्यति तदारुकता देखिँदैन। किन होला त्यो चाहिँ? किन भन्दाखेरि भारतले आफ्नो तर्फबाट चाहिँ कडाई गर्दै आएको छ। उसको सीमा सुरक्षा बल जो छ त्यसको चाहिँ नि उपस्थिति बढाउँदै गएको छ। त्यसैले आफ्नो तर्फबाट उसले त कडाई गर्दै आएको छ। हाम्रो तर्फबाट मात्रै कमजोरी भएको हो। तसर्थ चाहिँ नि सीमालाई हामीले पनि चाहिँ नि व्यवस्थित गर्नु पर्दछ, सीमा खुलै राख्नु पर्दछ। आवत जावत हजारौँ मानिस चाहिँ नि आवत जावत गर्छन् यी सीमाबाट। रोजगारीसँग सम्बन्धित छ, स्वास्थ्यसँग सम्बन्धित छ, पढाइसँग सम्बन्धित छ र विभिन्न चाहिने धार्मिक चाहिने चाड पर्वसँग सम्बन्धित छ, सामाजिक सम्बन्धहरूसँग जोडिएको छ। तर यसलाई चाहिने दुरुपयोग नहोस् भनेर त व्यवस्थित गर्नुपर्छ। त्यही कुरा चाहिने हाम्रो इपिजीको रिपोर्टमा पनि चाहिने हामीले हाम्रा के समस्या छन्, कहाँ समाधान गर्नुपर्छ भनेका हौँ। इपिजीको रिपोर्ट नै चाहिने अहिलेसम्म भारतको सरकारले त्यसलाई बुझ्न चाहिने मानिरहेछन्, बुझिरहेछैन भन्नुहोस् न। बुझ्न नमान्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, दुईटा कुरा चाहिने मा प्रष्ट हुन आवश्यक छ। हामी चाहिने हिजोकै सम्बन्धलाई यथावत राखेर त्यसमा कुनै परिवर्तन नगरेर जे चाहिने विश्वमा परिवर्तन आए, नेपालमा परिवर्तन आए, भारतमा परिवर्तन आए, त्यसलाई चाहिँ ध्यानै नदिएर
अनि सन् 1950कै चाहिने दृष्टिले चाहिने सम्बन्ध चाहिने अगाडि बढाउन चाहन्छौँ भने सम्बन्ध त चाहिने लाई त्यति बढाउनलाई मद्दत पुग्दैन। त्यसैले आधुनिक दृष्टिकोण, आधुनिक कानुन, आधुनिक चाहिने समझदारी, आधुनिक चाहिने स्वाधीनताका, सार्वभौमिकताका, पारस्परिक सम्मानका सिद्धान्तहरूको आधारमा चाहिने अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण र पुरानै जो छ त्यसैलाई कायम राखौँ भन्ने दृष्टिकोणका बीच चाहिने यो भिन्नता हो, मतभेद हो। भारतले 1950को सन्धिमा लाई फेर्न नचाहनु नै चाहिने सबैभन्दा अप्ठ्यारो चिज हो। 1950को सन्धिलाई हेरेर हामीले अगाडि बढ्नुपर्छ। अहिलेको आधुनिक चाहिने मान्यता अनुसारको सम्बन्ध चाहिने हामीले विकसित गर्नुपर्छ। जस्तो प्रभुत्व व्यक्ति समूहले तयार पारेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन चाहिँ प्रधानमन्त्रीलाई नै बुझाउने भन्ने अडानले चाहिँ रोकिएको हो भन्ने पनि खालको एउटा तब्का छ नि, जुन चाहिँ सचिव स्तरमा पनि बुझाएर त्यसलाई चाहिँ कार्यान्वयन तहमा लैजाँदा हुन्थ्यो। काठमाडौँले चाहिँ प्रधानमन्त्री लेभलमै बुझाउनु पर्छ भन्ने अडान राख्दाखेरि चाहिँ बुझाउन नसकिएको भन्ने पनि एउटा विश्लेषण छ। के त्यो साँचो हो त? यो चाहिँ नि अनुमान कुरा त्यो भन्दै भइहाल्यो नि। तिमीहरूले बुझाइराखेका छौ, उसलाई सचिवलाई बुझाउन भनेर भन्दै भइगयो नि। हामी बुझ्न तयार छौँ, बुझाउ। त्यो भन्या त आउनु पर्यो, या मन्त्रीलाई बुझाउ भने भइगयो होइन भनेपछि। किनभने पहिलेको चाहिँ नि समझदारी त्यही हो, कुराकानी हुँदाखेरि पनि त्यही भनिएको हो, तसर्थ हामीले पनि त्यही समझदारी बनायौँ। त्यो समझदारीबाट बेग्लै किसिमले जाने भनेपछि त्यही भने भइहाल्यो। अनुमान किन गर्नु पर्यो? र हामी त मित्र राष्ट्र हौँ, खुला रूपले चाहिँ यो त्यो तयार भइसकेको छ, 2-3 वर्ष भइसक्यो। अनि प्रधानमन्त्रीले किन बुझ्नु पर्यो र परराष्ट्र मन्त्रीलाई बुझाउनुहोस् भने भइगयो नि, होइन? त्यसैले त्यो फेरि के भन्छ, त्यो हामीले बुझाउने भन्नुभन्दा पनि त्यो त उतातिरको इपिजी त चाहिने के भन्दाखेरि संयुक्त हो नि। 4 जना चाहिँ भारततिरका थिए, 4 जना नेपालतिरका, 8 जनाको चाहिने हो। तसर्थ त्यहाँ बुझाउने, बुझ्ने इत्यादि गर्ने भन्ने कुरा त त्यहाँको प्रधानमन्त्री समय लिने इत्यादि भन्ने कुरा त बढी सक्रियता त ती 4 जना भारतका हाम्रा 4 जना मित्रहरूको हो। उनीहरूलाई भन्दै भइगयो। हामीलाई भन्न चाहिने उहाँहरूले चाहनुहुन्न भनेपछि उहाँहरू मार्फत भने पनि भयो। युपिजीका त 4 जना सदस्य छँदैछन् नि उहाँ पनि। जस्तो तपाईँ भारतका लागि राजदूत हुन पुग्नुभयो, त्यसै गरी डाक्टर राजन भट्टराई नेपालका तत्कालीन प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार हुनुभयो। यति जिम्मेवार पदमा रहिसक्दा पनि एउटा प्रतिवेदन बुझाउन नसक्नुमा हाम्रो कमजोरी हो कि उहाँहरू आफै थामथुम पार्ने प्रयासमा र त्यसलाई चाहिँ महत्त्व नदिने पक्षमा हुनुहुन्छ? यो हाम्रो चाहिने बल हो, कमजोरी होइन, हाम्रो बल हो। यसबाट के देखिन्छ भने हामीले आफ्नो अडान राम्रोसँग राखेका रहेछौँ र हाम्रो राष्ट्रिय हितलाई चाहिने हामीले संरक्षित गरेका रहेछौँ, पछिसम्म सोचेका रहेछौँ र त्यसको आधारमा भारतका हाम्रा मित्रहरूलाई पनि कन्भिन्स गरेका रहेछौँ र यसरी रिपोर्ट तयार भएको रहेछ र हामीले रिपोर्ट बुझिदिनुहोस् भनेर पटक पटक चाहिने भनेका रहेछौँ, भनिरहेका छौँ। तर उहाँहरूले चाहिने यो अहिले आनाकानी गरिराख्नु भएको छ। बुझ्दिन पनि भन्नुहुन्न, आनाकानी भइरहेछ, बुझिराख्नु भएको छैन। हाम्रो कमजोरी होइन, त्यो बुझाउनमा त चाहिने उहाँ बुझ्ने काम त उहाँहरूकै हो र त्यसमा भारतका हाम्रा मित्रहरूको पनि योगदान रहेको छ। उहाँहरूले पनि भनिराख्नु भएको छ। किनभने त्यो रिपोर्ट चाहिने सहमतिको रिपोर्ट हो। हाम्रो मात्रै 4 जनाको मात्रै होइन, भारतका 4 जनाको मात्रै होइन, 8 जनाको रिपोर्ट हो। त्यसमा चाहिने फरक मत छैन। त्यसै गरी हाम्रो कमजोरी होइन। अर्को कुरा के पनि प्रश्न हुनु पर्यो भने उहाँहरूले रिपोर्ट नबुझे तापनि नेपाल के चाहन्छ, नेपालको अडान के हो, नेपाल कसरी अगाडि बढ्न चाहन्छ र भारत कसरी चाहिने अगाडि बढ्नुपर्छ, त्यसमा दुवैको के सहमति हुन सक्छ भन्ने कुरा त्यो रिपोर्टले दिएको छ। त्यो कुरा प्रष्टसँग भारतका अधिकारीहरूलाई जानकारी छ। किनभने जहाँ हाम्रो सहमति हुन सक्छ भन्ने कुरा नै त्यो रिपोर्टले दिएको छ। त्यो नेपालको मात्रै त रिपोर्ट होइन नि, त्यो त चाहिने दुवै पक्षको चाहिने साझा सहमतिको रिपोर्ट हो, एउटै रिपोर्ट हो। तसर्थ यो कुरा चाहिने भारतलाई प्रस्ट्याउन हामीले सकेका छौँ। यो ठुलो उपलब्धि हो। यो इपिजीले दिएका सुझावहरू कार्यान्वयनमा गए भने नेपालमाथि आफ्नो प्रभाव कम हुने र चीनको सँगको सम्बन्ध विस्तार र नेपाल चाहिँ चीनतर्फ बढी ढल्किन्छ कि भन्ने पक्षमा चाहिँ भारत सशङ्कित भएर पनि बुझ्न नमानेको भन्ने खालका आशंकाहरू पनि छन्। त्यस्ता पनि आशंका सत्य होला नि त? इपिजी रिपोर्ट बुझेपछि चीनसँग ढल्किने भन्ने होइन। भारत चाहिने यसै पनि चीन चाहिने धेरै अगाडि बढिसक्यो। सँगसँगै रहेका देश, एउटै स्तरमा रहेका देश भारतभन्दा 5 गुणा बढी चाहिने बलियो चाहिने अर्थतन्त्र भएको भइसक्यो र
चीनको प्रतिस्पर्धा अब भारतसँग नभएर अमेरिकासँग प्रतिस्पर्धा गर्छु भन्ने स्थितिमा गइसक्यो। चीनले चाहिने विश्वव्यापी रूपमा आफ्नो चाहिने सम्बन्ध धेरै अगाडि बढाइसक्यो। त्यसबाट भारत चाहिने के भन्दाखेरि यो चीनको प्रभाव भयो भनेर चाहिने चिन्तित भइराख्नु एउटा कुरा हो। तर हाम्रो छिमेकी चीनको चाहिने सामर्थ्य सम्भावना अनुसार हामीले चीनसँग सम्बन्ध विकसित गरेबाट भारतसँगको सम्बन्धमा हानि पुर्याउने भन्ने कुरा छैन। एक देशको सम्बन्ध विस्तार गर्दैमा अर्को देशको सँग सम्बन्ध चाहिने बिग्रिन्छ भनी सोच्नु नै त्यो गलत सोचाइ हो। हामी जति विकसित हुँदै जान्छौँ त्यो विकासको निम्ति जति सहयोग विभिन्न देशबाट प्राप्त गर्छौँ त्यसले अरू चाहिने विकास गर्न भारतसँग सम्बन्ध विकास गर्न मद्दत हुन्छ। यो कुरा भारतलाई हामीले सम्झाएका छौँ, बुझाएका पनि छौँ। तर भारत चाहिने चीनको बढ्दो प्रभावबाट अलिकति चाहिने त्यो प्रभाव कसरी घटाउने भन्ने सोच चाहिने भारतको रहेको छ भन्ने देखिन्छ। आचार्यज्यू, एकैछिन हामी ब्रेकतर्फ जान्छौँ। टेलिफोन सम्पर्कमै रहिदिनु म अनुरोध गर्छु। भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्यसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि पुनः यहाँलाई स्वागत छ श्रोता। कार्यक्रममा आज भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्यसँग हामी कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, पुनः स्वागत छ यहाँलाई द एयरलाइनर्समा। धन्यवाद छ। दक्षिण छिमेकीसँगको सम्बन्धमा अहिले हामी चाहिँ कुन अवस्थामा छौँ भन्ने तपाईँको विश्लेषण छ? दक्षिणसँगको सम्बन्ध हाम्रो व्यापक छ, राम्रो छ, गहन छ, तर धेरै आधारभूत समस्याहरू पनि छन्। त्यसैले सकारात्मक पक्ष पनि छ, बनेका छन्, बाटोघाटो बनेका छन्, रेलवे मार्ग बनेका छन्। त्यस्तै चाहिने हामीले चाहिने यो भन्छौँ भन्सार चाहिने चौकी, एकीकृत चौकीहरू बनेका छन्, रेलवे मार्ग बनेको छ। त्यस्तै चाहिने पाइपलाइन, पेट्रोलियम पाइपलाइन चाहिने बनेको छ। अरू निर्माणका कार्यहरू भएका छन्। व्यापार लगानी अगाडि बढेको छ। पारवहन क्षेत्रमा धेरै चाहिने राम्रा भएका छन्। तर आधारभूत समस्याहरू पनि छन्। अनि उसका बााउन्ड्रीका समस्या छन्, बोर्डरका समस्या छन्, व्यापारका समस्या छन्। मुख्य रूपमा राजनीतिक तहमा गर्नुपर्ने चाहिने 1950 को सन्धि सम्बन्धी समस्या छन्। इपिजी रिपोर्ट नबुझेका चाहिने कुराहरू रहिआएका छन्। हामीले हाम्रा सम्बन्धहरूलाई आधुनिक आधारमा निर्माण गर्ने कि नगर्ने, त्यही पुरानै चाहिने नेहरूको पालाको अथवा चाहिने हाम्रो उसमा बन्ने हो भने त्रिभुवनको पालाको सम्बन्धलाई त्यही चाहिने आधारलाई राखेर त हुँदैन। बदलिएको समयलाई मान्यता दिने कि नदिने भन्ने कुरा छन्। हामीले बदल्नुपर्छ भन्छौँ, उनीहरू त्यहीमा रहनुपर्छ भन्छन्। यी चाहिने समस्याहरू पनि रहेका छन्। त्यसैले भारतसँगको सम्बन्धमा हाम्रो व्यापकता, गहनता, सहयोगका क्षेत्रहरू पनि अगाडि बढेका छन् भने केही आधारभूत समस्याहरू पनि अझै ज्यूका त्यों रहिरहेका छन्, जसलाई सम्बोधन गर्नुपर्छ। अहिले कुरा हेर्नुहोस् न, कुराकानी गर्नुपर्ने हो अनि कालापानी लिम्पियाधुरासम्मको कुरालाई चाहिँ कुराकानी गरेर त्यो समस्या समाधान गर्नुपर्ने हो। हामीले सुगौली सन्धि अनुसार नै हामीले हाम्रो भनिराखेका छौँ, होइन भनेपछि यो भनेर भन्नुपर्ने। तर उल्टै चाहिने अहिले फेरि नाउँ फेरेर नक्सा फेरि चाहिने प्रकाशित गरे। यसले त समस्यालाई चर्काउने मात्रै काम गर्छ नि। कुराकानी गरेर समस्या सम्बोधन गर्नुपर्ने आवश्यकता रहेका आधारभूत कुराहरू पनि छन्। जस्तो अब यी विषय भइसक्दाखेरि चाहिँ नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बीच 1-to-1 वार्तालाप नभएको या नेपालको तर्फबाट भ्रमण नभएको अवस्था पनि छ। अब यदि भ्रमण पनि हुन सक्ला होइन, यदि भ्रमण भएको खण्डमा चाहिँ के कस्ता एजेन्डा नेपालले उठाउँदाखेरि चाहिँ नेपाली विषय चाहिँ अलिकति बलियो हुन्छ होला, एजेन्डा अझै बलियो हुन्छ होला? यी सबै एजेन्डा उहाँहरूलाई थाहा छन्, भनेका छन्। मैले पनि चाहिँ विभिन्न तहमा प्रत्येक म एपिजीकै मेम्बर भए हुनाले त जहाँ जति भेट भयो त्यो कुरा त उठिहाल्थ्यो भनिहाल्थे। तपाईँले भन्नुभयो भ्रमण नभएको, भ्रमण भएका छन्। यसै बिचमा पनि उसको भ्रमण त भयो नि। हाम्रो प्रधानमन्त्रीजी चाहिने उसमा लन्डन जानुभयो, स्कटल्यान्ड उहाँ जानुभयो नि। उहाँको चाहिने उद्घाटनमा चाहिने शपथ ग्रहण समारोहको बेला पनि जानुभएको थियो। त्यस्तै चाहिने टेलिफोनमा कुराकानी भएको छन्। प्रधानमन्त्री र प्रधानमन्त्रीका बिच सम्पर्कै भएको छैनन् भन्ने कुरा पनि भएन। अहिलेका प्रधानमन्त्रीसँग पनि भारतका प्रधानमन्त्रीको भेटघाट भएको छ, फेरि भेटघाट होला। त्यसैले कुराकानी नेपाल के चाहन्छ, नेपालको के हुन्, समस्या के हुन् भन्ने कुरा प्रशस्त रूपमा राखेको छ। फेरि पनि राख्नुपर्छ। समस्या यिनैहरू हुन्।
तर के भने जहिलेसुकै कराए राखेर मात्रै गाली गरिरहेर मात्रै गरेनौँ भनेर मात्रै समस्या समाधान हुन्छ भनी सोच्नु पनि गलत हुन्छ। यसलाई चाहिने बहुत चाहिने संवेदनशील भएर कसरी चाहिने हामीले सम्बोधन गर्दाखेरि भन्दाखेरि भारतलाई चाहिने कन्भिन्स गर्न सक्छौँ, भारतीय जनतालाई बुझाउन सक्छौँ भनेर पनि हामीले सोच्नुपर्छ। जहिलेसुकै चाहिने ठाउँ जहिलेसुकै हरेक पटक यो रटान लगाइराख्नुपर्छ भन्ने भनाइ पनि त्यति चाहिने जायज होइन कि। जस्तो भुटानसँगको समस्या चाहिँ 2007मै भारतले सल्टाइसकेको छ होइन, नेपाल चाहिँ किन प्राथमिकतामा नपरेको या हामीले अप्रोच गर्न नजानेको हो कि हामीसँगको सम्बन्ध अझै पेचिलो भएको हो कि? होइन, हामीले नजानेको भन्ने होइन। हेर्नुहोस् के छ भनेपछि आफ्ना स्वार्थहरू रहेका छन्। भारतको स्वार्थ र हाम्रो दृष्टिकोणमा फरक छ। भारतले चाहिने आफ्नो सुरक्षाको दृष्टिकोणले अनि नेपाललाई पनि सुरक्षा छाताभित्र चाहिँ हेर्ने, खराब क्षेत्रभित्र हेर्ने भन्ने पुरानो दृष्टिकोण छ, त्यसलाई चाहिने बदल्नुपर्छ। हामी आधुनिकतामा प्रवेश गरिसक्यौँ भन्ने बुझ्नुपर्छ। सुस्त बुझेका छन्। अनि 1950कै सन्धि त चाहिने कैयौँ त्यहाँ लागू नै भइरहेछ भएको छैन नि, कैयौँ त चाहिने पुरानो भइसक्यो, थोत्रो भइसक्यो, धारा अभ्यासमै रहेका छैनन्। त्यसैलाई चाहिने अभ्यासमा नरहेका धारालाई हटाइदेऊ, नयाँ अनुसार गरौँ बनायो, त्यसलाई त मान्नु पर्यो। अहिले त के भन्दाखेरि सिम्बोलिक मात्रै रहेको छ। कहाँ छ हामीले चाहिने तेस्रो देशका सम्बन्धमा खटरपटर भयो, लडाइँ भयो, इत्यादि भयो भने एकअर्कासँग परामर्श गर्नुपर्छ भनेको छ। कहाँ परामर्श भएका छन् र त्यस्तै चाहिने हामीले उसलाई चाहिने के भन्दाखेरि नेसनल ट्रिटमेन्ट, राष्ट्रिय शराब विदेशी नागरिकलाई भारतीय नागरिकलाई पनि पुरापुर चाहिने नेपाली सरह सुविधा दिनुपर्छ सबै उसमा भन्ने छ। कहाँ ऊ छ र? त्यस्तै व्यापारमा चाहिने भारतीयहरूलाई अथवा लगानीमा पहिलो प्राथमिकता भारतलाई दिनुपर्छ के भनेपछि सम्बन्धहरूमा आधुनिकीकरण भएको छन्, तर त्यसलाई मान्यता दिनु पर्यो। सन्धिमा पनि त्यही कुरा अनुसार चाहिँ परिवर्तन गर्नु पर्यो भनाइ चाहिने त्यो रहेको हो। तसर्थ चाहिने दृष्टिकोण के भन्दाखेरि 1950को दृष्टिकोणबाट होइन कि त्यसका मान्यताबाट होइन कि 2022 को मान्यताबाट हामी अगाडि बढौँ भन्ने चाहिने भनाइ हो। जस्तो अब सन् 2022 सुरु भइसक्यो होइन, तर अहिले चाहिँ अर्को नयाँ भेरिएन्टले, कोभिडको नयाँ भेरिएन्टले भारतमा सङ्क्रमणको दर बढेको छ। अब खुला सीमा छ, नेपाली दाजुभाइ फेरि यता आउनुहुन्छ होला, उता नेपालमा भयो, नेपाल रोजगारीको क्रममा जानुभएका। अब त्यसलाई चाहिँ नेपालतर्फ भित्रिन नदिन चाहिँ के गर्न सकिन्छ होला? किनभने तपाईँ उता बसेर फर्स्ट ह्यान्ड तपाईँको एक्सपिरियन्स पनि छ, सुझाव केही छन् तपाईँका? हामीले आफ्नो तयारी पुरा गर्नुपर्दछ र कमसेकम हाम्रा चाहिने सीमा क्षेत्रमा जाँच पडताल गर्ने र त्यो चाहिने सङ्क्रमितहरू नेपाल प्रवेश गर्न नपाउन् अनि सङ्क्रमित नभएकाहरू आउनेलाई चाहिने बाधा नहोस् भन्ने चाहिने व्यवस्था गर्नुपर्छ। यसमा हामीले स्वास्थ्य विज्ञको पनि सहयोग लिनुपर्छ र साथसाथै हाम्रा प्राविधिकहरूलाई पनि तयार पार्नुपर्छ। त्यसैले हामीले यस विषयमा निकै सतर्कता अपनाउनुपर्छ र साथसाथै हाम्रा खोपसँग सम्बन्धित सामग्रीहरू पनि चाहिने जोहो गर्नु पर्यो। के छ भने खोप छ, सिरेन्ज छैन भन्ने स्थिति त सुहाउँदो भएन नि। त्यस्तै केही श्रोताले पनि प्रश्न टिपाउनु भएको छ। श्याम खतिवडाले सुनसरीबाट भन्नुभएको छ, दिगो परराष्ट्र नीतिको अभावमा भारतले हामीलाई हेपेको हो भनेर सोध्नु भएको छ। एउटा कुरा श्याम खतिवडाजी तपाईँले उठाउनु भएको प्रश्न केसँग जोडिएको छ भने हामीले भारतसँग चाहिँ टक्कर पनि ल्याउँ, ब्लकेडमा चाहिने हामी हल्यौँ पनि, भारतसँग चाहिने हामीले हामी त तिम्रै मित्र हो, भाइ हौ भनेर चाहिने न्युरिएर पनि भएका चाहिने घटनाहरू रहेका छन्। यी दुवैले काम गरेनन्। अब भारतसँग हामीले कसरी गर्दाखेरि काम हुन्छ, प्रभावकारी हुन्छ भनेर चाहिने सोच्नुपर्ने आवश्यकता चाहिँ रहेको छ। किन भन्दाखेरि हाम्रो स्वार्थ त हामीले हेर्ने हो, भारतले हेरिदियोस् भनेर त हुँदैन, भारतलाई हेर्न लगाउनु पर्ने हो। हाम्रो स्वार्थको प्रतिकूल चाहिने काम भारतबाट नहोस् भनेर यी कुरामा हामीलाई चाहिने सही हुँदैन। यी कुरा तिमीले विचार गर भनेर भारतलाई चाहिने भन्न त भन्छौँ, भारतबाट कार्य गराउन लगाउनु पर्ने। यसमा हामीले आफ्नो परराष्ट्र नीति बारेमा कहाँ के कमजोरी रहे, कसरी रहे कार्यान्वयनमा भनेर हेर्नुपर्छ। यसका निम्ति हामीले हाम्रो परराष्ट्र मन्त्रालयलाई पनि बलियो पार्नुपर्छ र साथै चाहिँ दूतावासलाई बलियो पार्नुपर्छ। तर त्योभन्दा पनि बढी चाहिने के भनेपछि भारतीय अधिकारी, भारतीय कूटनीतिज्ञहरूलाई अनि
यहाँ खुल्लम खुल्ला चाहिँ प्रधानमन्त्रीसँग मन्त्रीसँग खुल्लम खुल्ला सजिलै छुट हुने र हाम्रा कूटनीतिज्ञ अथवा कोही अरू कूटनीतिज्ञहरूले पनि त्यो छुट त्यो सुविधा भारतमा पाउँदैन, अन्यत्र कहीँ पनि पाउँदैनन्। तसर्थ हाम्रो चाहिने कूटनीतिज्ञहरूप्रतिको व्यवहारमा पनि चाहिने सुधार हुनु पर्यो। हाम्रो राजनीतिज्ञहरूले पनि सुधार गर्नु पर्यो। हाम्रा राजनीतिज्ञहरूले कहाँ कसलाई भेट्छन् भन्ने कुरा कहीँ रेकर्ड नभएर भेट्छन्। पूर्व प्रधानमन्त्री जान्छन् भेट्छन्, अनि अहिलेका अधिकारीहरूले भेट्छन्, रेकर्ड हुँदैन। अनि परराष्ट्र मन्त्रालयको जानकारी बिना, उपस्थिति बिना चाहिने हुने यस्ता उसले पनि हाम्रो सम्बन्धमा हामी अलिकति चाहिने कमजोर पर्न जान्छौँ, हेपिन जान्छौँ भन्नुहोस् न। चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, एकदमै छोटोमा जवाफ दिनु होला। नेपाली भूमिमा सरकारले जानकारी नै नगराई भारतका तर्फबाट ड्रोन उडाउने या जहाज उडाउने जस्ता घटना हुन्छन्, किन हुन्छ भनेर सोध्नु भएको छ। त्यही भएर हो हामीले चाहिने के भन्दाखेरि हामीले आफ्नो चाहिने मर्यादा राखेर चाहिने भेटघाट गर्नु पर्यो। हाम्रा चाहिने केही चाहिने सच्याउनु पर्यो। अनि त्यो एउटा चाहिने ठुलो देशले सानो देश प्रति गर्ने व्यवहार चाहिने समानताको व्यवहार हुनु पर्यो। अनि देश ठुलो होला, जनसङ्ख्या ठुलो होला, अर्थतन्त्र ठुलो होला, तर देशको रूपमा, सम्मानको रूपमा, सार्वभौमिकताको रूपमा, स्वाधीनताको रूपमा त बराबर हो। त्यही अनुसार हामीले पनि यहाँ चाहिने आफूले भारतका कूटनीतिज्ञ, भारतका अधिकारीहरूसँग व्यवहार गर्दाखेरि त्यही अनुसार हाम्रा राजनीतिज्ञहरूले व्यवहार गर्नु पर्यो। जस्तो भारतसँग पनि नभई पनि नहुने, तर भारतलाई चाहिँ नराम्रो भनेको खण्डमा देशप्रेमी र आफ्नो राष्ट्रवादी ठहरिने क्रम चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने, के गर्ने, त्यसलाई प्रयोग गरी भारतको शब्दलाई प्रयोग गरेर राजनीति गर्ने पनि विषय छ। तपाईँ त्यहाँ रहनुभयो, यहाँका अभिव्यक्तिले कतिको फरक पार्छ? के यहाँ काठमाडौँमा भएका अभिव्यक्ति र घटनाहरूले चाहिँ नेपाल भारत सम्बन्धमा फरक पार्छ भन्ने पनि तपाईँलाई लाग्छ? जस्तो चुनावी एजेन्डा भन्छ नि, चुनावी एजेन्डा भन्छन्, लाग्छ त्यसले फरक पार्छ। भारतसँगका हाम्रा समस्याहरू हुन्छन्। भारत हाम्रो त मित्र हो, गाढा मित्र हो, अनि धेरै चाहिने सम्बन्धहरू रहेका छन्। संस्कृति, सभ्यता, धर्म, आध्यात्म, व्यापार, समाज, पर्यटन, विभिन्न रहेका छन्। तसर्थ हामीले चाहिने के भन्दाखेरि जहाँ जहाँ हाम्रा चाहिने समस्याहरू रहेका छन् ती समस्याहरूलाई देखाएर भारत त हाम्रो मित्र नै होइन भने जस्तो गर्छौँ भनेपछि त्यसले त चाहिने असर पार्छ नि। त्यसैले हाम्रा अभिव्यक्तिहरूमा पनि मित्रप्रति गर्ने आलोचना, यहाँ तिम्रो भएन भन्ने आलोचना र अमित्रप्रति गर्ने आलोचनामा फरक चाहिने छुट्याउन सक्नुपर्छ। त्यसैले हाम्रो मित्र देश हो, मित्र देशले पनि चाहिने कयौँ ठाउँमा हामीलाई चित्त दुखाएको छ। त्यो चित्त दुखाएकोलाई प्रष्टसँग राख्नुपर्छ, तर मित्र हो भन्ने ध्यानमा राखेर राख्नु पर्यो। अमित्र बन्यो भने त उसले पनि अमित्रको व्यवहारलाई छुट पाउन सक्छ। त्यसैले त यसमा हामीले पनि चाहिने विचार गर्नुपर्छ। एक अर्को चुनावमा चाहिने यो राष्ट्रवाद चाहिन्छ, तर चाहिने राष्ट्रियता चाहिन्छ, तर भारतलाई गाली गरेर मात्रै जितिन्छ भनेर जो सोचाइ छ त्यो गलत हो। त्यसो चाहिँ भारतमा गाली गर्नुपर्ने आवश्यकता छैन। राष्ट्रियताका सवालहरू उठ्न सक्छन्, त्यसलाई त्यही सीमाभित्र उठाउनु पर्दछ। अनि जहाँ जहाँ समस्या छन् ती समस्या उठाउने हो, त्यसलाई चर्काउने होइन, समाधान गर्ने बाटोतिर जाने हो। जहाँ जहाँ राम्रो सहयोग छन् त्यसलाई सकारात्मक कुरालाई सकारात्मक भन्नु पर्यो। नकारात्मक कुरा देखाएर सकारात्मक कुरालाई चाहिँ नि भोजेलमा पारिदिनु पनि भएन। सकारात्मक कुरा मात्रै देखाएर नकारात्मक कुरालाई सम्बोधनै नगरेर बस्ने पनि हुँदैन। यी चाहिँ सन्तुलित नै हुनु पर्यो। हस्, यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। धन्यवाद, नमस्कार। नयाँ वर्षको शुभकामना सबै श्रोता र तपाईँहरूलाई। तपाईँलाई पनि शुभकामना। उहाँ हुनुहुन्थ्यो भारतका लागि नेपालका पूर्व राजदूत निलाम्बर आचार्य। उहाँसँग हामीले नेपाल भारत सम्बन्धका आयाम, उहाँका अनुभवका विषयमा कुराकानी गर्यौं। हवस् त, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म दिवा भट्टराई पनि बिदा हुन्छौँ। नमस्कार।